फेरि युट्युबमा भन्दैछु दर्शकहरूले बुझ्नु पऱ्यो नि त को हुनुहुन्छ भनेर चिन्नु पऱ्यो र अब उहाँले यो स्टाइल हो यो बाघ स्टाइलमा उहाँ उठ्दै हुनुहुन्छ पक्कै पनि दुश्मनको लागि यो हात कति काउन्ट गर्नुभयो होला मैले झन्डै झन्डै 45-46 आफ्नो उमेरभन्दा धेरै गर्नु हुँदो रहेछ डबल हेर्नुहोस् हजुर स्ट्रेचिङ तपाईँहरूलाई है हजुर पुसअप्स गाह्रो लाग्छ भने तपाईँ आयुर्वेद के अरे हर्बल उसको होइन सप्तऋषि आयुर्वेद टिकारामजी शरीरको एउटा राम्रो एक्सर्साइज यो जम्मा 1.5 मिनट जति लाग्छ म तपाईँहरूले जान्छु अहिले अहिले हेर्नुहोस् न तपाईँहरूको केही प्रश्न छ भने म महानागज्यूलाई सोध्न चाहन्छु लाइभमा रहनुभएका दर्शकहरू यतिखेर महानाग राय समालले चाहिँ सिकाउँदै हुनुहुन्छ कसरी चाहिँ यो बिहानको एक्सर्साइज गर्ने भनेर आज उहाँले बिहानै गर्न पाउनु भएन आफ्नो निजी निवास कपुरधारामा र कार्की र पवन भट्टराई दुईजना हुनुहुन्छ उहाँले आफ्नो भ्लग खिचिराख्नु भएको छ टिका सर पनि पोजिसनमा हुनुहुन्छ टिका सरले आज बुवाको बिहे देख्नु राय सर म अलिकति यहाँ तपाईँलाई परिचय गराउँछु अहिलेको नवयुगका चाहिँ नवयुगका सुपरस्टारहरू हुन्छ कमेडी सेक्टरका हाम्रो अहिले कमेडी च्याम्पियनमा हुनुहुन्छ उहाँहरू कैलाशजी हुनुहुन्छ पवनजी हुनुहुन्छ एक्चुअली परिचय दाईसँग राम्रैसँग तपाईँहरूबाटै जाओस् ट्राई कहिले गर्नु भएन ओके हजुर त्यो चाहिँ जे हेरेर मात्रै सिक्दाखेरि धेरै कुरा सिकिन्छ होला जे गरिरहनु भएको छ त्यो चिज चाहिँ गर्न असम्भवै जस्तो लागेर गरिहेर्न हजुर असम्भवै लाग्यो एकचोटि दयाङ भाइ सर आउनु भएको थियो अनि उहाँले बाइक चलाउनु हुँदैन भन्ने कुरा थाहा थियो मलाई उहाँलाई भनेको थिएँ दया सर तपाईँले बाइक चलाउनु हुँदैन नि रहर थिएन कि पैसा भने यस्तै प्याटर्न जस्तो वान लाइनर टाइपको त्यस्तै गर्छ रोस्ट गर्नु हजुर नाम सहित दाईलाई परिचय दिनु न आफ्नो मेरो जोक के भन्नु म एकजना कमेडियन हो भन्नु नै मेरो लागि जोक हो है भनेपछि तपाईँ एउटा चल्ता फिर्ता जोक हजुर होइन अरूले मोबाइल जोक भने जस्तो हजुर म हेन्डल गर्न सक्ने उता होइन अर्को खै त हाम्रो जस्तो एउटा मलाई तपाईँको मनपर्छ तपाईँसँग रिलेटेड एउटा रजनीकान्त र राजेशको भेट भयो है हजुर दुईजनामा डिस्कस परेछ ल तपाईँमा को बढ्दा फेमस को बढ्दा पपुलर टुङ्गो लागेन सर है दुवैले निर्णय गरेको छ ल अमेरिका गएर बराक ओबामालाई सोधौँ होइन उसले डिसाइड गरिदिन्छ दुवैजना अमेरिका गयो व्हाइट हाउस गएछ व्हाइट हाउस गएपछि उहाँ पत्रकार महाशयहरू जस्तो एकदम विदेशी पत्रकारहरू सब गरिसक्यो अनि एक सिनमा चाहिँ राजेशसँग लाग्ने रजनीकान्त दुई मिनट बराक ओबामालाई भेटेर है त्यो पछिसँगै जाउँदा दस पन्ध्र मिनटपछि बराक ओबामा र राजेशमा सँगै है अनि यतिकैमा एउटा पत्रकार रजनीकान्तको कानमा गएर के खाने खुसी गरेको थियो रजनीकान्त बेहोस भएपछि अनि मान्छेले पानी सानी सन्केसन पङ्खा सन्केसन अनि होसमा लिएर आएछन् अनि होसमा लिएर आउने बित्तिकै होइन त्यो पत्रकारले तपाईँको कानमा के भन्यो तपाईँ जस्तो बेहोस हुनुभयो भन्दाखेरि
त्यो पत्रकारले मेरो कानमा आएर त्यो राजेश हमाल र बराको भएमा आइरहेको थियो. त्यो राजेश हमालसँग आउने कालो कालो मान्छे को हो भनेर सोध्यो. हामी नि जस राजेश दाईको जोकहरू लेख्न ट्राई गर्थ्यौँ कि. अनि त्यति बेला सुमन दाईले गर्नुभएको थियो. सुमन दाईले त्यति बेला लेख्थ्यो जस राजेश हमालले बिहानै उठेर बिहानै उठेर राजेश दाईले आउनु ठड्याउनु भयो अनि मान्छेहरू अहिले त्यसलाई धरार भन्दै हिँड्छ. धर्न औलो ठड्याउनु पारिवारिक कार्यक्रम हो. हजुर ओके. सो तपाईँहरूलाई पनि म प्रतिक्रिया लिन चाहन्छु. यतापट्टि आइदिनु होला थोरै. यतापट्टि आउनु न थोरै. यो यात्रामा तपाईँहरू जोडिनु भयो होइन. यसरी राय समाल सरसँग सायद सम्भवतः सँगै यात्रा पहिलोपटक हुनुपर्छ. भेटेकै पहिलोपटक फोटो खिच्नु भयो. फोटो खिचेर अघि नै हालिसकेँ. राय समालले पनि आज फोटो खिच्ने मौका पाउनु भयो भनेर हालेँ मैले चाहिँ. तपाईँले के भनेर हाल्नु भएको थियो? गुड मर्निङ. हजुर, हामी राय समालसँग लमजुङको यात्रामा छौँ भनेर ल्यायौँ. लमजुङको यात्रामा छौँ. हजुर, यस्तो कुनै सम्झना छ बाल्यकालमा राय समाल भनेपछि केही भएको लाइफमा? झट्टै सम्झिँदाखेरि चाहिँ म चाहिँ हामी तिनमै सम्झिन्छु. हजुर, तपाईँ जानु चाइल्डहुड सम्झिँदा छ. हजुर, म त राजेशलाई नै सम्झिन्छु. राजेशलाई नै सम्झिनुहुन्छ. हजुर, जिन्दगी राजेश हमालसँग रिलेटेड रहेर भयङ्कर केही एउटा इभेन्ट क्रिएट गर्छु भन्ने छ तपाईँहरूलाई? एउटा ब्रान्ड हो नि त भए त. त्यस्तो चाहिँ छ जस उहाँसँग निकट हुन पाएँ, जस उहाँसँग केही कामहरू सेयर गर्न पाउनु भनेको त हाम्रो त सौभाग्य हो होइन. त्यति चाहिँ अब सोचिन्छ सोच्नलाई चाहिँ, तर उहाँसँग लाइभ यसरी भेट हुन्छ होला भनेर नसोच्दै नसोच्दै यहाँसम्म आइयो भने त्यो पनि त सम्भव होला नि त फेरि पक्कै पनि. र जति पनि दर्शकहरू लाइभमा हुनुहुन्छ यतिखेर तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो पवन भट्टराई र त्यसै गरी कैलाश कार्की हुनुहुन्छ, जो साँच्ची नै ब्रिलियन्ट पर्फर्मर हुनुहुन्छ. यदि नोटिस गर्नुभएको छैन भने आजै तपाईँहरूले युट्युबमा ओएसआर रियालिटीमा गएर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, नोटिस गर्न सक्नुहुन्छ. अरू बेला विभिन्न गेटअपमा हुनुहुन्छ भने आज झन् झक्कास हिरो भएर मुख नदै आउँदा नि कति राम्रो देखाएको छ. आज त बिहानै उठेर हिँड्दा नुहारै आएको रिसाउनुहुन्न. ओके, थ्याङ्क यू भेरी मच. र अन्य कलाकारहरू पनि आउँदै हुनुहुन्छ, म देखाउन चाहन्छु थोरै जोडी भएको छ. र यहाँहरूलाई जानकारी गरौँ, विजय लामाको पनि आगमन भइदिएको छ. बिचबाट उहाँ जोइन गर्नुभएको छ. सुरुवातको इभेन्टमा उहाँ आउनुभएको थिएन. र विजय लामा, क्याप्टेन विजय लामा आउँदै हुनुहुन्छ. यता मधुसूदन सितै भा हेरिराख्नु भएको छ. उहाँको डाइलग सुनाउन चाहन्छु. कतिले चिन्नुहुन्छ चिन्नुहुन्न फेरि पनि डाइलगै मार्फत है. एडभेन्चरमा घुमिरहेको बेलामा के को डाइलग बोल्नु नि? अब भात खानु परेन, खुरु खुरु घरमा बसेर भात खाइराख्नु भएको छ. खानुहोस्. ओके, सबैले खाइसक्नु होला. अब उहाँहरू खाने तयारी हुनुहुन्छ. यो यसरी बुफे यो लागेको छ. हामी एडभेन्चर टुरमा छौँ. यहाँ एकदम राम्रो तरिकाले सिद्धार्थ कटेज होइन, नेट जोड्नु पर्छ सर. यहाँ नेट जोइन गरिदिनु न, मेरो अलिक गइरहेको छ. लाइभ गइरहेछ. समस्या भएको कारण थोरै डिस्टर्ब भएको थियो. अब भने म जोडिन चाहन्छु विभिन्न सेलिब्रिटिजहरूसँग. यहाँ कर्पोरेट सेलिब्रिटिजहरू हुनुहुन्छ, पोलिटिकल सेलिब्रिटिजहरू हुनुहुन्छ, र टिकाजी हुनुहुन्छ हाम्रो आयुर्वेदिक चिकित्सालय. उहाँको हस्पिटल छ पुरानो मानिसहरूमा. र तपाईँहरूलाई कुनै पनि पेट दुख्ने होस् या ग्यास्ट्रिक होस् या टाउको दुखाइ होस् या अरू किनेर नहोस् उहाँ चाहिँ र गायक सङ्गीतकार टङ्कबुढा थोकीको दाई हुनुहुन्छ. र टङ्कबुढा थोकी जसरी चिनिए हाम्रो भाइलाई ल्याएर सिङ्गर भाइ अशोक दर्जी, त्यो अशोक दर्जी खोज्ने काम नै उहाँले गर्नुभएको थियो. यसमा दुईमा छैन. पछि उहाँले भाइलाई जिम्मा लाउनु भयो र टङ्गोजीले एकदमै राम्रो काम गर्नुभयो. उहाँलाई ठुलो बनाउनु भयो, हुर्काउनु भयो. बोल्न लाउने कि तपाईँले बोल्ने हो? म अलिकति दर्शकलाई जानकारी पनि दिनु पऱ्यो नि त. हजुरलाई भयो, मैले परेन त होइन र के भन्न चाहनुहुन्छ? एकदम राम्रो यो इभेन्ट चाहिँ, बहुत राम्रो यो के अरे स्पार्क एडभेन्चरले गरेको यो इभेन्ट एकदमै राम्रो छ. हनी हन्टिङ, यो नेचुरल अर्ग्यानिक एउटा नेपालमा भएको चिजहरू पनि एक्सप्लोर पनि हुन्छ. बहुत राम्रो, धेरै कर्पोरेट लेभलको मानवहरू सबैजना कलाकारहरू सबजना आउनुभएको छ. आफ्नो देशको होइन टुरिज्मलाई पनि प्रमोट गर्ने थियो र गुड टाइम आफ्टर यो लकडाउन. एकदमै इन्जोएबल, राम्रो, गुड
तपाईको कम्पनीको बारेमा थोरै भनिदिनुस् न मेरो कम्पनीको बारेमा त हेर्नु यो आयुर्वेद भन्नेबित्तिकै हाम्रो जीवनको वेद भयो हैन आयुको वेद भयो यसलाई चाहिँ नेग्लेक्ट गर्नु पनि हुँदैन गर्न पनि सकिँदैन यदि कसैले नेग्लेक्ट गर्छ नेग्लेक्ट गर्न खोज्दैछ भने उ बिरामी छ वास्तवमा हैन कसैले आयुर्वेद हर्बललाई चाहिँ नेग्लेक्ट गर्छ यसले काम गर्दैन भने सोच्नु नै बिरामी हुनु हो त्यसकारणले चाहिँ आयुर्वेदको चाहिँ एउटा लाइन म थपिदिहाल्छु के छ भने बिरामी भएर निको हुनु त सामान्य कुरा हो तर नि बिरामी नै हुन नदिनु चाहिँ सबैभन्दा ठुलो कुरा हो त्यसको लागि चाहिँ हामी काम गरिरहेछौँ अफकोर्स एक दुईवटा कुराहरू सुगर प्रेसर कोलेस्ट्रोल यो सामान्य कुराको दबाई खाएर बसिराख्नु भएको छ किडनी डेफिनेटली जान्छ एक दिन त त्यो नगर्नु होला आउनुहोस् भेट्नुहोस् गफ गरौँ सल्लाह गरौँ लामो समय खायो र सुनिल पोखरेल सर हुनुहुन्छ सुनिल पोखरेल सर साँच्ची नै र यसै गरी सृष्टि पोखरेल पनि कलिजानमा त्यो तपाईँले निर्वाह गर्नुभयो कि एउटा पात्र थियो नि त्यो मानसपटलमा अझै पनि आउँछ क्या यदि नेपाली फिल्मसँग कोही पारखी छन् भने मेरो पनि आउँछ म बिरामी भएको बेला खेल डिप्रेसनमा भएको बेला हजुर त्यो फिल्मले केही निको बनायो हेल्प गर्यो हेल्प गर्यो कति मान्छेहरू अहिले डिप्रेसन एन्जाइटी फेरि पनि इन्टरनेट थोरै हल्का गएको छ र यहाँ को हुनुहुन्छ म तपाईँलाई देखाउन चाहन्छु क्याप्टेन विजय लामाको आगमन केही बेरमै हुँदैछ र यहाँले आजको न्युज ब्रेकिङ न्युज त थाहा पाइहाल्नु होला एनिमल भन्ने फिल्म विपिन कार्कीले इन्डियन फिल्म साइन गर्नुभएको थियो तर अब सम्भावना रहेन त्यो फिल्म किनभने उताको फिल्म गर्दाखेरि यताको पाँचवटा फिल्म चिप्लिने भयो त्यस कारणले चाहिँ विपिन कार्कीले छोड्नुपर्ने अवस्था आएको छ र सर नमस्कार हजुर वरिष्ठ कानुनविद हुनुहुन्छ हामीसँग हजुर सबै चिज छोडेर आज आउनुभयो नि फ्रेस हुनुलाई हो कि कहाँ पाइन्छ त लामी छन् जीसम्म एकदम निकट हुनुहुन्छ होइन हजुर अहिले थोरै नेट हामी यो लाइभ लगभग डिस्टर्ब आयो अहिले केही बेरमा क्याप्टन विजय लामाको आगमन सँगसँगै फेरि पनि अर्को लाइभमा जोडिनेछौँ हेर्दै रहनु होला मेरो लाइभ र